नमस्कार सिभिल इन्जिनियरिङ अफ नेपाल च्यानलमा तपाईलाई स्वागत छ। आजको भिडियो निकै नै महत्त्वपूर्ण हुनेछ, जसमा चाहिँ आज म तपाईलाई कसरी लग ग्राफ चाहिँ A4 पेपरमा बनाउने अथवा A4 पेपरको लागि कसरी लग ग्राफ चाहिँ आफैले बनाउने भन्ने कुरा चाहिँ तपाईलाई सिकाउन गइरहेको छु। लग ग्राफमा पनि हामी सेमी लग ग्राफ बनाउँछौं, जुन चाहिँ साइन्स एन्ड टेक्नोलोजी सब्जेक्टहरुमा धेरै नै प्रयोग हुन्छ। यो चाहिँ नर्मल ग्राफ भन्दा अलि फरक छ हैन। विशेष त लग ग्राफ चाहिँ 1 to 10 अर्थात 9 डिभिजन गरिएको हुन्छ एक्स एक्सिसमा हैन। वाइ एक्सिसमा चाहिँ यो सिम्पली नर्मल स्केलमा चलिरहेको हुन्छ, तर एक्स एक्सिसमा चाहिँ यो लग स्केलमा चलिरहेको हुन्छ। अब चाहिँ लग स्केलमा यता चाहिँ 9 वटा पार्ट्स हुन्छ। किनकि यो किन यस्तो भयो भन्दाखेरि आउनुस् म तपाईलाई थोरै बुझाउँछु। यो नर्मल स्केलको उलाई चाहिँ हामीले लग स्केलमा कन्भर्ट गर्नुपर्छ के, लग 10 बेसको आधारमा हैन। लग 10 अब यहाँ हेर्न सक्छौ। अनि यहाँ म चाहिँ तपाईलाई थोरै 0.25 0.5 0.75 and 1 म चाहिँ अब हेरौँ। यहाँ चाहिँ 0 देखि 1 सम्म जाँदाखेरि लग स्केल के भइरहेको छ, नेगेटिभमा चलिरहेको छ हैन। हामीले चाहिँ यो पार्टलाई छोड्छौं के, यो पार्टलाई छोडेर बाँकी पोजिटिभ पार्टलाई मात्रै लिएर एउटा स्केल बनाउँछौं। त्यही भएर 9 वटा पार्ट्स भएको हुन चाहिँ 10 स्केललाई नै लिइन्थ्यो, तर 1 भन्दा तलको पार्ट चाहिँ नेगेटिभ पार्ट हुन जान्छ। त्यही भएर हामीले पोजिटिभ पार्टलाई मात्रै लिएर हामी स्केल बनाउँछौं। यो चाहिँ मेरो A4 पेपर हो हैन। यसमा हामी यस्तै बनाउँछौं। यो चाहिँ A4 पेपरको लागि चाहिँ एक्ज्याक्टली फिट भएको एउटा ड्राइङ हो। यही चाहिँ हामी चाहिँ अटोक्याडमा बनाउँछौं, जहाँ चाहिँ यता चाहिँ 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 यता 14 पार्ट्समा डिभिजन गरिएको छ नर्मल स्केलको आधारमा हैन। यता चाहिँ हाम्रो प्रत्येक चाहिँ 9 डिभिजन गरिएको छ, 1 2 3 4 5 डिभिजन गरिएको छ। आउनु सुरु गरौँ। सिम्पल बनाउन एकदमै सिम्पल रहेको छ। म चाहिँ बनाउँछु पहिला यो A4 पेपर साइज बनाउने हैन। यो चाहिँ मेरो अलरेडी चाहिँ हाम्रो उसको टेम्प्लेट यहाँ रहेको छ। यसलाई चाहिँ एक्चुअली म कपी गर्छु, कपी यसलाई यता राखौँ। यसलाई एक्सप्लोड गरौँ हैन। त्यसपछि यो पार्टलाई फालौँ। यो चाहिँ पेपर स्पेसिङ हो। पेपर स्पेसिङ चाहिँ यता हामीले चाहिँ लेख्नु पर्ने हुन्छ, तल पनि x र y तिर हामीले थोरै के हो त्यो लेख्नु पर्ने हुन्छ। त्यही भएर यता स्पेसिङ छोडौँ। मैले अफसेट चाहिँ यो जति छ त्यही नै गरे। यसरी यसभित्र हामी चाहिँ लग स्केल बनाउने छौं, लग ग्राफ बनाउने छौं हैन। अब सिम्पल चाहिँ वाल लेयर चुज गरौँ। त्यसपछि लेयर कलर येलो राखौँ। अरु ठिकै छ। लाइन बनाऊ यता अर्थ अन गरेर। यतिमा हामी चाहिँ लग स्केल चलाउने छौं। यसलाई चाहिँ यता चाहिँ 1 2 3 4 5 डिभिजन, यता चाहिँ 14 डिभिजन। यसले फाल्दियौ अनि यसलाई div डिभाइड गरौँ। यसलाई चाहिँ 14 डिभिजन अनि div यता चाहिँ 5 डिभिजन। ठीक छ। अनि यसले फाल्दियौ, यसले पनि फाल्दियौ। यो चाहिँ नर्मल स्केलमा छ अहिले। अब यसलाई हामी लग स्केल y एक्सिस चाहिँ भइसक्यो। अब x एक्सिसलाई चाहिँ हामी लग स्केलमा चलाउँछौं। लग स्केलमा प्रत्येक चाहिँ हामी यहाँबाट चाहिँ तलको मात्रै लग स्केल हाल्छौं, किनकि माथिको त हाम्रो उस भयो नि त, नेगेटिभमा गयो नि त, त्यो हामीले लिन्नौ। यतिले मात्रै लग स्केलमा कन्भर्ट गर्छौं। लग 0 भनेको त इन्फिनिटी हुन्छ, अनि त्यही भएर हामीले 1 देखि 10 सम्मको मात्रै हेर्छौं। अब यो चाहिँ हाम्रो एउटा पेपर हो। यसको लागि म थोरै टेक्निक लगाउँछु। पहिला चाहिँ म 0 देखि 1 जस्तै 1
यो चाहिँ हाम्रो 1dl है। यो चाहिँ हाम्रो 1 को स्केल हो कि यो 1 को एउटा डाइमेन्सन हो 1 mm हो। यो 1 mm लाई म लग स्केलमा हाल्छु पहिला x एउटा लाइन तानो अनि फर्स्टमा मैले अब यहाँ हेरौँ फर्स्टमा अब हाम्रो कति अफसेट गर्नु पर्यो त 1 देखि 2 सम्म अफसेट गर्नु पर्यो भनेको फर्स्ट 1 देखि 2 मा जाँदाखेरि हामीले यो त माथि 0 चाहिँ लिनु अब 1 बाट 10 सम्मकोलाई लग स्केलमा हाल्छौं 1 देखि 2 मा जाँदाखेरि हामी चाहिँ 0.30 यति चाहिँ युनिट जानुपर्छ। यसले चाहिँ म यसरी कपी गर्छु अनि त्यसपछि अर्ग्यानमा आउँछु र अफसेट कमान्डको ओ हानेर यहाँ चाहिँ भ्यालु इनपुट गर्छु। त्यसपछि अफसेट पहिलो अफसेट यो भयो। त्यसपछि दोस्रो अफसेट कति हुनु पर्यो दोस्रो भ्यालु हुनु पर्यो कपी गर्छु अर्ग्यानमा आउँछु अफसेट हान्छु अनि त्यही भ्यालु दिन्छु सरी अफसेट गर्छु सेम भ्यालु दिन्छु। तर यहाँ चाहिँ ख्याल गर्नु पर्यो यहाँबाट अफसेट हैन यो चाहिँ 1 0 यो 1 स्केल यहाँ ए बाट हो कि यो बाट हो अनि थर्ड मा किनकि यहाँ जाँदा त 1 चलिरहेछ नि त अनि हामीले बुझ्नु पर्छ यहीबाट चाहिँ गइराख्छ भन्ने। अनि त्यसपछि थर्ड यो भयो फोर्थ मा जाँदाखेरि कपी गर्छु अब अफसेट गर्छु अनि यो गरेर यसले यहाँ हाल्छु हैन। अब यसरी नै गर्दै जाऊ हामी प्रत्येकलाई कपी गरौँ 1 2 3 4 5 नम्बरको अफसेट गरौँ भ्यालु इनपुट गरौँ यो चाहिँ हाम्रो लग स्केलमा चाहिँ हामीले बनायो एक्स एक्सिसले। अब यसलाई मैले टेक्निक लगाएर यसलाई चाहिँ म यो A4 पेपरकोमा ल्याउँछु यहाँ ल्याउँछु यसलाई पहिला थोरै स्केल गरौँ सारै सानो हो एससी टाइप गरौँ अनि यसलाई 50 गुणा ठुलो 100 गुणा ठुलो गर्दियौ अझै पनि सानो छ किनकि त्यो त 1 mm मा थियो नि त। अनि यसलाई गर्न सकिन्छ एल टाइप गरौँ एलाइन गरेर राख्ने एल यसको कलर चेन्ज गर्छु म साइन राखे ल एल टाइप गरौँ त्यो एलाइन गर्ने यसलाई यो पार्ट भित्र अटाउँछ नि त हाम्रो यहाँ चाहिँ यस गर्नु होला यस। त्यसपछि यसलाई एक्सटेन्ड गरौँ एक्सटेन्ड कमान्ड टाइप गरे अनि त्यसपछि यसले क्लिक गरेर यहाँ टुप्पोबाट गर्नु पर्यो यो भन्दा तल गरे पनि हुन्न किनभने यसले यताको इनलाई बुझ्छ के त्यही भएर यसरी गर्नुभयो भने हुन्छ। यो भइहाल्यो। अब त्यसपछि हामीले यसलाई चाहिँ यो चाहिँ y एक्सिसमा फेरि अब सब डिभिजन चाहिँ हामीले 2 को आधारमा गर्छौं के यसलाई चाहिँ यहाँ हेर्न सक्नुहुन्छ 2 4 6 8 10 यसरी 2 को आधारमा एउटा लाइन तानौं अनि div डिभिजन गरेर यसलाई 10 पार्ट लगाऊ किनकि त नर्मल स्केलमा छ नि त अनि यसलाई चाहिँ फाल्दियौ चाहिँ हामीलाई चाहिएन। अब xl होरिजोन्टल गरौँ कलर चेन्ज गरौँ झुकिन्छ यो चाहिँ हाम्रो 10 वटा स्केल हो। यसबाट चाहिँ हामीले यो चाहिँ ग्राफ बन्न त देखिन्न कि त्यही भएर हामीले बीचको स्केल चाहिँ फाल्दिन्छौं यसरी 1 बराबर 2 लिएर गर्छौं। यसलाई के गर्ने सिम्पल कपी गर्ने यसलाई यहीबाट काटौं मैले यसलाई यस्तो गर्छु अनि यही काट्दिन्छु नचाहिने भाग यसलाई म अब यो पनि फाल्दिन्छु CO कपी गर्छु। त्यसपछि अब यसमा फेरि सब डिभिजन अब यस भित्र चाहिँ हामीले 10 पार्टमा डिभिजन गर्छौं 1 2 3 4 5 6 7 8 9 10 किनकि यो त हाम्रो पोजिटिभ स्केलमा चल्छ नि त अब त त्यही भएर यसलाई फेरि हामीले 10 प्रत्येकले 10 भागमा डिभिजन गर्नु पर्यो
अब यसरी लाइन बनाऊ 1 अनि 2 3 यसलाई यसो गरौँ यसको पनि आइडिया छ अब यसलाई div डिभिजन div यसलाई चाहिँ 10 पार्टमा किनकि त पोजिटिभ स्केलमा चलिरहेछ नि त यो फाल्दियौ यसलाई एक्सएल भर्टिकल गरे 1 2 3 4 6 7 8 9 यसलाई टीआर गरौँ यताबाट र यताबाट यो फाल्दियौ सुरुको भयो अब यसलाई पनि 10 पार्ट है अब यसलाई कपी यसो गर्न सकिन्छ ए पहिला यसलाई सीओ कपी गरौँ यति पार्ट यसलाई चाहिँ प्रत्येकमा अब यही काम यसभित्र यही चलाउने हो कि अब यस्तो गरौँ यसलाई एल गरौँ एलाइन गरौँ अनि यस्तो गर्दै यहाँबाट यसरी लियौँ अनि यसलाई एलाइन गर्नुहोस् प्रत्येकचोटि यसलाई पनि एलाइन गर्नुहोस् अब एस गर्नुहोस् स्केल मान्नुहोस् यो घट्दै आउँछ अब हेर्नुहोस् है कस्तो मजा देखिन्छ यहाँ चाहिँ मैले यो चाहिँ कपी गर्नुपर्थ्यो 10 वटा अब प्रत्येकचोटि सेम एलाइन गर्दै राख्दै यसलाई एक्सटेन्ड गर्नुहोस् सबैले एक्सटेन्ड गरौँ अब यसलाई सिम्पल अब यसलाई अब लेख्नु पर्यो थोरै अफसेट गरौँ यसलाई चाहिँ माथि फालौँ यसलाई म थोरै मुभ गर्छु यो चाहिँ लेटरिङ दिन त हामीलाई पछि काम गर्दा सजिलो हुन्छ यसलाई यहाँ कपी गरेर राखौँ वानबाट सुरु भएर प्रत्येकचोटि 1 मा जाओस् 4 राइट गरौँ 10 चाहिँ हैन 10 मा गएपछि अब हाम्रो अगेन फेरि यही प्रक्रिया दोहोर्याउनु छ अब सबैले कपी गरेर प्रत्येकमा लैजाऊ यसलाई यसलाई प्लट गरौँ अब तपाईले यहाँ चाहिँ आफ्नो प्रिन्टरमा F4 गरेर गर्न सक्नुहुन्छ यो चाहिँ एकदमै डार्क आएको छ यसलाई चाहिँ हटाउन हामीले यसको यो डेप्थ यो 4 देखि यताको उस घटाऊ साइज घटाऊ 4 भन्दा पछाडिको डार्क हुन्छ सबै पनि त्यही गर्नु पर्यो यहाँ चाहिँ यसलाई 0.09 सम्म राखौँ अब प्रिन्ट गरी हेरौँ यो चाहिँ लाइनहरु छ यो चाहिँ हामीले मेट्न सक्छौं 8 र 9 मा यसरी हामी एउटा लग ग्राफ आफै बनाउन सक्छौं भिडियो कस्तो लाग्यो कृपया आफ्नो कमेन्ट तल कमेन्ट बक्समा लेख्नु होला र यो फाइल चाहिँ म तपाईलाई डिस्क्रिप्सन बक्समा राखिदिन्छु र एउटा राम्रो सेमी लग ग्राफ चाहिँ म पीडीएफ फाइल चाहिँ A4 पेपरको लागि तल डिस्क्रिप्सन बक्समा राख्ने छु त्यहाँबाट तपाईले सिम्पली डाउनलोड गरेर प्रिन्ट आउट गर्न सक्नुहुन्छ र यदि आफैले बनाउन इच्छा छ भने तपाईले यसको यो भिडियोको हेल्प लिँदै तपाईले आफै पनि निर्माण गर्न सक्नुहुन्छ यसको फाइल चाहिँ अटोक्याड फाइल चाहिँ म तल डिस्क्रिप्सन बक्समा राख्ने छु हस्त धन्यवाद